गाउने कत्ताल त्यही टकटक गाउने हो। नयाँ कुरा त नयाँ मान्छेले भन्नु पर्यो नि त, तपाईँ धेरै दिन भयो नआउनु भएको, धेरै दिन भयो नआउनु भएको, भन्नुहोस्। अब तपाईँ नयाँ मान्छेहरूले भन्नु न, हामीले त एउटै कुरा कति टकटक गाउनु भयो एउटै कुरा। के अरे अघि केशव सर, त्यो कन्फ्युज एमकेटीको कन्फ्युजन भएको जस्तो देखेँ मैले, होइन जस्तो एमकेटी फिचरमा चाहिँ त्यो म्याच गर्नु पर्दैन सर, म्याच गर्न चाहिँ मिल्दैन त्यति तल है। यसमा चाहिँ के हुन्छ भने एक्जाम्पलको लागि लिगौँ, 18% घट्न सक्छ टपबाट 18.18, अनि बटमबाट 22.22 बढ्न सक्छ के। यो भने के हो भने फर इक्जाम्पल हिजोको एलटिपी लास्ट प्राइस या क्लोजिङ प्राइस एउटा स्टकको 100 रुपियाँ छ, दिउँसो तान्दै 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 गएर तपाईँको 108 गयो भनेपछि या 107.9 गयो भनेपछि त्यसमा 2% बढाएर 110 आजको हाइएस्ट अभाइलेबल होइन राख्न मिल्ने, 110 अर्डर राख्न मिल्यो, मानव त्यहाँ कारोबार पनि भइरहेको थियो। अब पछि सेलिङ प्रेसर आयो भने तपाईँको चाहिँ सेलिङ प्रेसरमा 2% गर्दै झर्नपर्छ। त्यस्तो केसमा चाहिँ तपाईँको एमकेटी हाले पनि तपाईँको चाहिँ बिहान जति तल गएको छ 1% 2%, त्यहाँबाट 2% तलसम्म मात्रै अर्डर राख्न मिल्छ, त्यहाँसम्म मात्रै जान्छ। तर त्यो स्टक चाहिँ माथि छोएर तल झऱ्यो, मानौ नेगेटिभ सर्किटतिर छ, लास्टको 1 मिनटमा हाम्रो यो दिपेन्द्र दाईहरूले युज गर्ने स्टाइलहरू लास्टको 5-7 सेकेन्ड लाग बाँकी रहँदाखेरि अनि एमकेटीमा झ्याममा हान्दियो, हानिसकेपछि त्यसले सिधै यदि बिचमा खाली छ भने जति छ सोर्दै लगेर टुप्पोमा तपाईँको त्यो बिहानको अर्डरै एक्जिक्युट हुन्छ। भनेको तल्लो पोइन्ट 90 झर्न सक्यो, 90 110 जान सक्छ, तर अर्डर छैन भने म्याच चाहिँ गर्न मिल्दैन। ठ्याक्कै अपोजिट, पहिला नेगेटिभ सर्किटमा टक्क छुवाए अनि सर माथि गए, या नेगेटिभ सर्किटमा चाहिँ अर्डर राखेर अनि माथिसम्म गए, दिनभरि कारोबार गरेर लास्टमा झ्याममा फाल्यो भने त्यो तलको नेगेटिभ सर्किट जहाँसम्म अर्डर छ एमकेटीमा प्राइस राख्न मिल्दैन, त्यहीँसम्म एक्जिक्युट हुन्छ सर। एकचोटि चाहिँ तानेर त्यो बुझेँ मैले, होइन। तर तपाईँ एनएफएसको फ्लोर सिटमा गएर हेर्नुभयो भने सेकेन्ड लास्ट ट्रान्जेक्सन, यो त ट्रान्जेक्सन वाइज कुरा गरौँ न, सेकेन्ड लास्ट एनएफएसको सेकेन्ड लास्ट ट्रान्जेक्सन चाहिँ 2111 कि यो सेकेन्ड लास्ट होइन कि फर्स्ट हो यो, आज 1827 बन्द भयो होइन एनएफएस, माइनस 10 बन्द भएको छ क्या सर, एकछिन है होइन। अब 2111 सेकेन्ड लास्ट ट्रान्जेक्सन तपाईँले भन्नुभएको जस्तो हो भने ठिक छ, एमकेटीमा तपाईँले हामीले हाल्दाखेरि किता जति नै राख्न पाइयो, तपाईँको ब्रोकरले लिमिट दिएसम्म रेट राख्न पाइएन। र त्यस्तो हो भने त 5 किताले 10-10 किता 20-20 किता वाट एभर भएर घट्दै घट्दै गएर सर एक्जिक्युट गरेर जम्मै सेलमा राखिदियो, सेल खाँदै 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 गयो अनि लास्टमा चाहिँ को 1887 एक्जिक्युट भयो भन्न हुन्थ्यो, त्यहाँ त 5 देखिनु पऱ्यो नि त सर। तर सेकेन्ड लास्ट ट्रान्जेक्सन चाहिँ 2111 अनि त्यसपछिकै लास्ट ट्रान्जेक्सन चाहिँ 1827 के, यो कसरी हुन्छ एमकेटीमा रेट राख्नु? सेकेन्ड लास्ट ट्रान्जेक्सन 2117 जति भन्नुभयो तपाईँले मलाई थाहा छैन, तर लास्ट ट्रान्जेक्सन कसरी 1817 हुन्छ भने नि, लास्ट ट्रान्जेक्सन गर्नेले जुनले लास्ट सेकेन्डमा गरे नि उसले एमकेटी हान्दियो कि, एमकेटी हान्दियो ए प्रकाश सर, एमकेटी हान्दियो नभन्नुहोस् के, सुन्नु न सुन्नु, तपाईँले एमकेटी अर्डर राख्नु भएको छ कहिले प्रकाश सर, एमकेटी हान्दियो नभन्नुहोस् कि, यो जेनरल कुरा नगर्नु के प्रकाश सर, जेनरल कुरा नगर्नु, एमकेटी हान्दियो भने के, तर लास्टमा 10 किता भएपछि तपाईँले एमकेटी गर्दा रेट राख्नुहुन्छ, खाली खाली तपाईँ खाली नचाहिने कुरा जे पनि कराएको भरमा हुँदैन क्या प्रकाश सर। No, that is what you have limited. I do it. तपाईं प्रमाणित गर्नुस्, तपाईं नै अनुमान, तपाईंको पुच्छरलाई म छोड दिनुस्। सुन्नु न, बेकारको कुरा गर्नुहुन्छ यार, तपाईं नै अनुमान, तपाईंको पुच्छरलाई म गर्नुस्, तपाईं नै प्रमाणित गर्नुस्। सुन्नु न, जस मैले 2117 सेकेन्ड लास्ट ट्रान्ज्याक्सन भयो भने मैले मैले चाहिँ 59 सेकेन्डमा एमकेटी बाई गर्छु, कसरी हान्ने एमकेटी, एमकेटीमा रेट हुन्छ,
एमक्युटीमा रेट राख्न सक्नुहुन्छ तपाईँ? यु डोन्ट नो, यु डोन्ट नो, दैट्स व्हाई यु आर टेलिङ मी लायर, यु डोन्ट नो, यु डोन्ट नो बोल्नु पर्छ नि, पुरा बुझ्नु भएन के? एकैछिन एकास होला नि, केही न केही हिसाबले चाहिँ हुन्छ होला, तर एमकेटी खाइदियो भनेर जेनरल कुरा गर्नु भएन कि? सुन्नु न केशव सर, सुन्नु न, 2117 सेकेन्ड लास्ट ट्रान्जेक्सन भयो मैले माने, तर लास्ट ट्रान्जेक्सन हुन त बाँकी छ, 5 सेकेन्ड त बाँकी छ, ठिक छ, मैले चाहिँ बाई हान्ने, एमकेटीमा बाई हान्ने भने त्यहाँको सबै बाई आउँछ, सबै बाई आए त ट्रान्जेक्सन देखिनु पर्यो नि त, कन्ट्राक्ट वाइज देखिनु परेन, एउटा ट्रान्जेक्सन कुनै बेलामा चाहिँ 1800 राखे थियो एकजनाले, कुनै अरू सरहरू नबोल्नु होइन, सेकेन्ड लास्ट ट्रान्जेक्सन 2117 भयो मैले माने, तर 5 सेकेन्ड सुन्नु न पहिला केशव सरलाई बुझाऊ, मैले सेकेन्ड लास्ट ट्रान्जेक्सन मलाई कुरा गर्न दिनु न ल, भयो भयो 2117 भयो सेकेन्ड लास्ट ट्रान्जेक्सन, कति बेला भयो भने 3:10 तल बसिरहेको छ सेलमा, तपाईँले भने कुरा कुनै पनि नयाँ छैन के, तपाईँको सुरुमै रेन्ज ओपन भइसकेको छ 1853 फ्लोर सिट हेर्नुहोस्, सुरुको फ्लोर सिटमा हेर्नुहोस् 1853-52-53 काम भइसकेको छ, 1853-52-53 रेन्ज ओपन भइसकेको हुनाले गर्दाखेरि त्यसको 2% अझ बढी गएर कामहरू पाइन्छ, 1853-2% भने 1836-37 1853-37 गर्दाखेरि 1826 रुपियाँ, त्यस कारणले 26-27 हुन्छ, त्यस कारणले रेन्ज ओपन भइसकेको हुनाले त्यो 2% लेससम्मलाई एमकेटी हानेर तान्न पाइयो, ताकि त्यो सर्किटमै 10% प्लस सर्किटले नै काम भइरहेको भए पनि माइनस सर्किटमा त्यसरी दुई त्यहाँ सेलर छैन भने एकैचोटि तल गएर चाहिँ सेल दिन पाइन्छ, रेन्ज ओपन सुरुमै भइसकेको छ, सुरुको फ्लोर सिट हेर्नु त म क्लियर गरिदिउँ, प्रकाश सर म क्लियर गरिदिन्छु हजुर है, होइन होइन ल मैले अहिले अहिले बुझाए जस्तो लाग्यो, ल अहिले मैले बुझाए जस्तो लाग्यो, एकछिन सुन्नु न सुन्नु, अहिले मैले बुझेँ, मसँग एउटा प्रुफ छ सर, सुन्नु न मैले बुझेँ, मैले मैले अहिले के बुझेँ जस्तो लाग्यो भने एकछिन पख्नु, एकछिन पख्नु, होइन होइन म पख्नुहोस् न पख्नुहोस् मैले बुझिसकेँ, सरले झाटै नहेरेर भन्नुभयो 1819 1829 41 नम्बरले चाहिँ त्यो 2100 सामसुङसम्म सबै उसले मार्केटिङमा त्यो 1 सेकेन्ड मिली सेकेन्डभन्दा अगाडि 1 सेकेन्डमा उसले तान्दियो, मिली सेकेन्डमा 42ले फेरि चाहिँ मार्केटिङमा 100 कि त हालिदियो उही आयो, त्यहाँ हेर्नु त होइन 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 त्यो होइन गलत गलत त्यो गलत त्यो गलत मैले बुझिसकेँ, क्लियर गरिदिनुहोस् म भन्छ, तपाईँहरूले बोलिराख्ने भएदेखि सुन्नुहोस् न सुन्नुहोस् मैले बुझेको अन्डरस्ट्यान्डिङ ठिक हो कि होइन मात्रै चेक गर्नुहोस् न तपाईँहरू गुरुहरू, त्यो मैले त्यहाँ चेक गरेँ उहाँले भने चाहिँ 1851 गएको रहेछ मार्केट, अब त्यो पोइन्ट अफ टाइममा उसले 2% घटाएर त उसले एमकेटी त हाल्न पायो, रेट छुँदैन तर एमकेटी हाल्न पायो, पाएन त्यो पनि मैले बुझेँ होइन, तर मैले एउटै नबुझेको कुरा चाहिँ के हो भने एमकेटी हाल्ने बेलामा मेरो टिएमएसमा चाहिँ रेट आउँदैन कि त मात्रै आउँछ, तपाईँहरूकोमा रेट पनि आउँछ ठिक छ, रेट बिना पख्नु रेट नराखिकन उसले हाल्यो ठिक छ, त्यो पनि मैले माने उसले 1827 हालेर राखिदियो, तर मार्केट त माथि माथि गयो उसको 1827 त एक्जिक्युट भएन
त्यो पनि मैले माने, तर अर्डर त बसिराख्यो दिनभरि, त तिन बजीसम्म त अर्डर त बसिराख्छ होइन, उसको चाहिँ त्यहाँ सय कि त हालेको छ, अर्डर बसिराख्यो, लास्ट सेकेन्ड लास्ट ट्रान्जेक्सन 2111 रुपियाँ भयो, ठिक अब ठिक छ, सेकेन्ड लास्ट ट्रान्जेक्सन केही प्रब्लम भएन, 2% बढ्यो घट्यो हुँदै गयो, अब लास्टको ट्रान्जेक्सन 1827 जुन चाहिँ 1853 हुँदाखेरि 1827 त लिन्थ्यो, त्यो लियो, तर एमकेटीमा रेट छैन, सय किता बाई बसिराखेको छ अथवा सेल बसिराखेको छ, वाट एभर कुनै एउटा बसिराखेको छ, ल भयो तपाईँहरूले भन्नुहोस्, तपाईँहरूलाई धेरै यो छ, म सुन्छु, म तल गएँ, तपाईँहरूले बोल्नुहोस्, ल ल ल बोल्नुहोस् बोल्नुहोस्, तपाईँहरू बोल्नुहोस्, म तल गएँ है, म तल गएँ, तपाईँहरू बोल्नुहोस्, तपाईँहरू कसैले भन्नुहोस्, मैले आफ्नो अन्डरस्ट्यान्डिङ क्लियर गर्न नपाउने, तपाईँहरू सबैलाई थाहा रहेछ त किन क्वेसन उठाइराखेको, तपाईँहरूले भनेको राइट नि, एमकेटीमा मूल्य हुँदैन, तपाईँले एमकेटी दुई किसिमले हाल्नु मिल्छ, एउटा 15 मिनट दिउँ है, केशव सरलाई बोल्न दिउन यार, सरहरु होइन, मैले के भनेको भने यस्तो कुरा झगडा गरेर हुन्छ, यत्रो मार्केटमा लाग्यो यत्रो वर्षमा, तपाईलाई एमकेटी भनेको के हो, यो भनेको के हो भनेर अहिले पनि तपाईहरुले बुझ्नु पर्छ, ए लेक्स दाइ त्यो भयो के, यो म एउटा एक मिनट एक सेन्टेन्स बोलेर म तल जान्छु, म सक्दिनँ के, यो यो यस्तो मुला यो यो हाउसमा आएर कोही कसैसँग बोल्न दिउँ त सरलाई, सर सरी सर, दाजुले रिसाएर मुला जस्तो शब्द पनि प्रयोग गरिसक्नु, प्लिज 15 मिनट अब पागल, यो 1827 उसले राख्यो, अब यहाँ कसैले भन्नुहुन्छ लिभिङमा राख्छ, कसैले भन्नुहुन्छ एमकेटीमा राख्छ, होला मैले एमकेटी दुई चारचोटि गरेको छु, अर्डर राख्नुहुन्छ पछि जति रेटमा छ त्यति रेटमा आउँछ, मैले लास्टमा गरेँ होइन बिचबिचमा गरेँ, अब रह्यो कुरा 2111 हुँदै गर्दा लास्ट ट्रान्जेक्सन चाहिँ उसले लिमिटमा हाल्छ कि अर्डरमा हाल्छ कि त्यो रेटमा चाहिँ ठ्याक्कै 1827 कसरी एक्जिक्युट भयो मलाई बताइदिनुहोस्, एमकेटीमा रेट हाल्न पाइँदैन, ल यति बुझाइदिनुहोस् म तल गएँ है, बाटोमा छु र नै भने सबलाई गर्ने, तपाईँहरू पालै पालो बोल्नु न सरहरू, तपाईँहरू पालै पालो बोल्नुहोस्, एउटा एउटा तपाईँ मैले यसको के छ भने अहिले सर जुन प्रिन्सिपल भन्नुभयो त्यही हो, 1800 समथिङमा उसले बाई पहिला राखिराखेको थियो, तर के भयो भने लास्ट सेकेन्डमा चाहिँ 1 सेकेन्ड बाँकीमा उसले चाहिँ के गर्यो भने भण्डारमा भएको 50,000, 60,000, 70,000 कति थियो 1829 उसले त्यो 2100 सट्टै खाइदियो, उसले मार्केटिङमा बाईमा राखिदियो, त्यो पैसा राख्ने होइन टोटल कितना राख्ने हो उसले, जब अब मैले सर्किट लाउन लाएँ भने उसको भन्दा 1 मिलिसेकेन्ड पछाडि त्यो 3 बज्नलाई मिलिसेकेन्ड बाँकीमा अर्काले चाहिँ फेरि 100 किता चाहिँ सेलमा चाहिँ हाल्ने हो मार्केट अर्डरमा, त्यो बाई अर्डरभन्दा सेल अर्डर चाहिँ पछिल्लो भयो भने पछिल्लोको एजुकेटिङ हुँदाखेरि चाहिँ 1800 समथिङमा आएर चाहिँ त्यो क्लोजिङ भएको हो, हजुरले प्रोसिट हेर्नुभयो भने 41 नम्बरले झन्नै 50,000-60,000 कि त चाहिँ 1829 खाएर त्यो 2100 पुर्या छ, तर उसको चाहिँ माउस दमाएको भन्दा 1 मिलिसेकेन्ड पछाडि ऊ अगाडि हो, अर्को अर्को पछाडि हो, पछाडिकोले चाहिँ अगाडिकोले चाहिँ किल गरिदियो, यसको प्रिन्सिपल यति हो सर, अहि सरले चाहिँ सिसा सर सिद्धान्त त कुरा गरिसक्नु भयो, कति बढ्ने कति घट्न पाउने भन्ने कुरा, सरले फ्लोरसिट हेर्नु भने प्रष्ट हुन्छ, यो भइरहेको चिज हो, हामीलाई सामान्य हो, तर कोही साथीहरूले एकैदिन चाहिँ 18-20%, 19%को तलमाथि कसरी भन्ने कन्फ्युज छ नि, हजुरले फ्लोरसिट हेर्नु भने 1829
स्वर उसले चाहिँ किता कति थियो भण्डार मान्छौँ 50-60-80 हजार किता थियो, सबै मार्केटमा 60 हजार किता राखेर खाइदियो। अब 3 वर्ष भने त्यो मिल सेकेन्ड मागिन्थ्यो, उसले फेरि 100 किता चाहिँ मार्केटमा सेलमा हान्दियो, मार्केटमा सेलमा हाल्ने बित्तिकै त्यो 1881 कतिमा क्लोजिङ छ त्यहाँ आएर चाहिँ क्लोजिङ चाहिँ इन्डिङ भयो हजुर। रेट कसरी हाल्छ त अनि बाइक चाहिँ 1827 चाहिँ हुन्छ भने चाहिँ एमकेडीमा रेट हाल्दैन हो, रेट हाल्दैन भने त अनि 1827 मा चाहिँ एक्जिक्युट कसरी भयो त ट्रान्ज्याक्सन? म भन्नु सर, म भन्छु नि सर, बजारमा धेरै चिन्ने बाइक छ लै सुन्नुहोस् सर, बाइङ अर्डरमा 1827 भयो होइन, 1827 हजुरको सटेन कित्ता छ, अनि मैले अब किने मलाई कित्ता चाहियो कति चाहियो, मैले सपोज 5000 कित्ता उठाएँ, 1827 1800 जतिसम्म गयो माथि गयो होइन, जतिसम्म 5000 कित्ता पुग्दैन त्यति मूल्यसम्म खान्छ र त्यति बेलाको एलटिपी त्यो माथिको मूल्य हुन्छ, उसले माथिसम्म खायो, अनि उसले खाने बित्तिकै अर्कोले हजुरलाई 100 कित्ता 1827 राखेको थियो त्योभन्दा माथि हजुरको किन्ने मान्छे जो छैन भन्दाखेरि अर्कोले 1827 फाल्यो भने त हजुरको रेट त माथिको खाएर भइसकेपछि त 1827 भयो नि त, 100 कित्ता मात्र फाल्ने पुग्यो, उसले त एमकेटीमा खाँदा त 5000 खायो होला माथि पुग्यो, अनि फेरि लास्टमा त्यही मूल्य ल्याउनको लागि जसले गर त्यसलाई बोलाएर लिएर कसरी गरे, म अलिकति भन्नु सर, म बेचमा बसेको थिएँ मैले 100 फाइल मसँग इभिडेन्स छ है, यहाँ इभिडेन्स छ है, एकैछिन है बोलौँ ल, तपाईँकै कुरा गर्नुहोस् ल, इभिडेन्स भयो मसँग यहाँ के इभिडेन्स छ भने यहाँ धेरै कुरा गर्नु पर्दैन, 20 मिनट सेकेन्ड बाँकी हुँदाखेरि मेरो अर्डर प्लेस भएको छ 2150 2 मिलिसकेन्ड बाँकी हुँदाखेरि किन नखाएको त्यो भन्ने क्वेसन मेरो एमकेटी हो भने म यसमा चाहिँ के भन्न चाहेँ है, अलि आइटी ब्याकग्राउन्डकै भएको भएर जहाँसम्म मलाई चाहिँ लाग्छ त्यो सेल अर्डर चाहिँ तपाईँको त्यो खानु सुरु हुनुभन्दा अगाडि नै हालेको हो, त्यसमा चाहिँ तपाईँको 2% तल माथिले खासै फरक परेन, तर त्यो सेल अर्डर चाहिँ खाइसकेपछि चाहिँ गएर त्यहाँ गएर बस्यो एकछिन मन्दे भाइ नबोल्नु है, म 2 मिनट बोल्छु अनि म निस्किन्छु, यो यही विषय हो भने केटीमा प्राइज हाल्न मिल्ने जति एल दरबारमा जानु होला है, पुरै खेलाडी नै खेलाडी रहेछन् त्यहाँ त, सबै एमकेटी अप्सन लिएर कारोबार गर्ने मात्र रहेछन्, एमकेटीमा मूल्य हाल्न मिल्छ भन्दो रहेछन्, के भने अब त्यस्तो दिन्छन् त्यसपछि त्यति बेला आफ्नो आउँछ, यहाँ धेरै खेलो हुन्छ हेर्नुहोस्, यसमा के कुरा हो भने केशव सरको एकछिन सुन्नु है, एकचोटि सुन्नु है, केशव सरको कुरा के हो भने यसमा पनि केही फिसी त छैन, टेक्निकल्ली फिसी गर्न मिल्ने धेरै चिज छ, कसैको सहयोग भयो भने वाइकोबाट डाटै लिक हुन्छ, अस्ति नै मलाई एउटा चाहिँ मितेरी डेभलपमेन्ट कि कुनकोमा पनि त्यस्तै फिसी लाग्थ्यो, मैले साथीहरूलाई भने पनि देखाएँ पनि उहाँहरूले नि पत्याउनु भएन, त्यस्तो फिसी पनि छैन भनेर चाहिँ मान्नै नमिल्ने अवस्था चाहिँ होइन, एभ्रिथिङ इज पोसिबल अपरेसन रिस्कको हिसाबले पनि होइन, अब त्यस्तो छैन भने चाहिँ 22.22 र 18.18% माथिबाट झर्दा तलबाट माथि बढ्दा 22.22 हुनसक्छ, 20 अर्डर हुनु हुँदैन, 20 अर्डर छ भने त्यो सबै अर्डर एक्जिक्युट भएर मात्रै जाने हो, एमकेटीमा प्राइस हाल्नु पर्दैन है साथीहरू, है यति जान्नु होला, एमकेटीमा प्राइस हान्ने कित्ता हान्ने हो है, यति जान्नु होला, यति नजाने मान्छेले मलाई यसो लाग्छ उसो लाग्छ यति कसरी हाल्यो नभन्नु होला यहाँ है, पढ्नु होला त्यसको चाहिँ ठुलो म्यानुअल छ, पढ्नु होला है, एकैछिन म बोलौँ भने
एक सिङ्गल अर्डरमा 1829 2111 छन् उसले खाइरहेछ एक अर्डरमा। जो बोल्यो नि बोल्नु, यो विषयमा नबोल्नु, अर्कै विषय, नयाँ च्याप्टरमा बोल्नु, नयाँ